माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने माननीय सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय सदस्य श्री अञ्जनी श्रेष्ठ। आउँदै आएन माइक, फर्स्टमै आयो। सम्मानित सभामुख महोदय, हाल इजरायलको आक्रमणमा 10 जना नेपाली विद्यार्थीहरूको मृत्युवरण भइसकेको, कतिपय नेपाली घाइते भएको खबर र कतिपय सम्पर्कविहीन भएर अल्पत्र भइरहेको दुःखद खबरले हामी सबै मर्माहित छौँ। मृतकको परिवारहरूलाई कसरी मलमपट्टि लगाउने, घाइतेहरूलाई कसरी उद्धार गर्ने र बाँकी रहेका नेपालीहरूलाई यथाशक्य स्वदेश भित्राउन हुन सभामुख मार्फत सम्बन्धित मन्त्रालय ध्यानाकर्षण गर्न चाहन्छु। पर्यटन वर्ष 2024 चितवनमा मनाउने तयारी गर्दै गर्दा बाह्य पर्यटक, आन्तरिक पर्यटक भित्राउन हाल सडकहरू बन्दै छ, तर कहिले नसकिने हुँदा वैकल्पिक सडक निर्माण गर्नुपर्ने बाध्यता अनुसार नारायणी तीर, राप्ती तीर, माडीको निकुञ्ज छेउछाउ कोरिडोर सडक अत्यावश्यक महसुस हामीलाई लागेको छ। हवाई मार्गबाट पर्यटक भित्राउन हामीलाई त्यति सहज छैन। त्यसकारण काठमाडौँबाट मुगलिङ हुँदै जाने सडकहरू, पोखरा आवत जावत गर्ने सडक, बुटौलबाट आवत जावत गर्ने सडक निर्माण साह्रै सुस्त गतिमा चल्दैछ। आउँदै गरेको चाडपर्वलाई माननीय सदस्य श्री अनिसा नेपाली। सम्माननीय सभामुख महोदय, हवासले इजरायलमा गरेको आक्रमणमा परिसल्यान जिल्ला शारदा नगरपालिका वडा नम्बर 3 का प्रवेश भण्डारी लगायत 10 जना नेपाली दाजुभाइ दिदीबहिनीहरूको मृत्युप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, नेपालीलाई अपहरण गर्ने हवास समूहलाई सरकारले आतंककारी घोषणा गरेर के बन्दी भएका नेपालीलाई मार्न खोजेको हो? छिमेकी देश भारतले आफ्ना नागरिकको उद्धार गरिसक्यो, तर इजरायलमा घटेको घटनाले आज 3 दिन भइसक्दा पनि नेपाल सरकार मौन किन? सभामुख महोदय, इजरायलमा अल्पत्र परेका नेपाली दाजुभाइलाई उद्धारको लागि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री अब्दुल खान। सम्माननीय सभामुख महोदय, इजरायलमा मृत्युवरण गर्नुभएका नेपाली दाजुभाइहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै अहिले त्यहाँ अल्पत्र परेकाहरूको उद्धार राहतको व्यवस्था सरकार गरियोस् भन्ने जोरदार रूपमा माग गर्दछु। त्यस्तै नेपाल सरकारको मन्त्री परिषदको माघ 4 गतेको निर्णय अनुसार उखुको मूल्य 610 निर्धारण गरिएको थियो। उखु सम्बन्धी कार्यविधि 2075 को पहिलो र दोस्रो संशोधन अनुसार 540 उखु मिल र 70 नेपाल सरकार कृषि अनुदान सहयोग दिने निर्णय कार्यविधिले गरेको थियो, तर हालसम्म उखु किसानहरूले सरकारको अनुदान रकम प्राप्त गरेका छैनन्। त्यसप्रति नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र शिक्षा विधेयक मदरसा शिक्षालाई अहिले परम्परागत शिक्षा प्रणाली अन्तर्गत राखिएको छ, यसलाई आधुनिक शिक्षा प्रणालीमा राखियोस् भन्ने जोरदार रूपमा माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री अमनलाल मोदी। सामान्य सभामुख महोदय, इजरायलमा दुःखद 10 जना विद्यार्थी जो निधन भएको छ, त्यसप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र केही साथीहरू बेपत्ता हुनुहुन्छ, विद्यार्थी साथी, त्यसको सरकारले चाँडै खोजी या कूटनीतिज्ञहरूले पहल गरी उद्धार गरियोस्। यसै गरी परिवारजनमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु र अझै त्यहाँ इजरायलमा देखा परेका कयौँ नेपालीहरू जो उद्धार हुन चाहिरहेका छन्, त्यसमा नेपाल सरकारले पहल गरेर नेपाल ल्यायोस् भनेर विशेष अनुरोध गर्न चाहन्छु। साथै नेपालमा अहिले चाडपर्व नजिक आइरहेको बेलामा नेपालमा खाद्य वस्तुहरू विभिन्न, त्यसमा चाहिँ चिनी अहिले नेपालमा अभाव भइरहेको छ, छिमेकी देशहरूबाट आयात भइरहेको छैन, त्यसको पनि सरकारले पहल गरोस्, यति भन्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री अमरबहादुर रायबाजी। सम्माननीय सभामुख महोदय, सर्वप्रथम इजरायलमा भएको नेपालीहरूको मृत्युप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र त्यहाँ भएको अलपत्र परेका नेपालीहरूलाई नेपाल सरकारले तुरुन्त उद्धारको व्यवस्था गरोस् भन्ने म जोरदार माग गर्न चाहन्छु।
सम्मानीय सभामुख महोदय, आजकल गाउँघरतिर एउटा कहानी चल्न थालेको छ। मलाई सोध्दै गर्नुहुन्छ मान्यज्यू, अब हामीले उपचार गर्न नपाउने हो कि क्या हो भनेर सोध्न थाल्नुभयो। किन भन्दाखेरि स्वास्थ्य कर्मीहरू कुटाइ खान्छन्, डाक्टरहरू कुटाइ खान्छन्, अनि त्यहाँ भएका बिरामीहरू अलपत्र परेर बस्नुपर्ने अवस्था आएको छ। त्यसले गर्दाखेरि यो अवस्था कहिलेसम्म निर्माण हुने? सन् 2022 को तथ्याङ्क हेर्दा झन् 2000 भन्दा बढी डाक्टरहरू देशबाट पलायन भएको अवस्था छ। 23 मा यो दोब्बर तेब्बर हुने अवस्था रहेको छ। सोही अनुसार चिकित्सकहरू पलायन भएको, स्वास्थ्य कर्मीहरू पलायन भएको अवस्था छ। यो अवस्था निर्माण हुँदै जाने हो भने अब नेपालमा स्वास्थ्य सङ्कट अवस्था निर्माण हुने अवस्था आइरहेको छ, स्वास्थ्य सङ्कट सिर्जना हुने अवस्था आइरहेको छ। त्यसै माननीय सदस्य श्री अमृतलाल राजवंशी। सम्मान्य सभामुख महोदय, इजरायलमा हमासको आक्रमणमा परेर 10 जना नेपाली विद्यार्थीहरूको मृत्यु भएकोमा गहिरो दुःख व्यक्त गर्न चाहन्छु र त्यसै गरी मृतकका परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्यको कामना पनि गर्न चाहन्छु। नेपाल सरकारले घटनास्थलमा अलपत्र परिरहेका विद्यार्थीहरूलाई तुरुन्त उद्धार गरियोस् भन्ने पनि म जोरदार माग गर्न चाहन्छु। इजरायल स्थित नेपालको दूतावास बाँकी जुन उद्धार गर्नुपर्ने उनीहरू आज त्यत्तिकै अल्पत्र बसिरहेका छन्, तर दूतावास चाहिँ मुख दर्शक भएर बसिरहेको छ। त्यस कारणले गर्दाखेरि नेपालको जुन दूतावास छ त्यसले तुरुन्त अल्पत्र परेका नेपाली विद्यार्थीहरूलाई उद्धार गर्ने काम गरोस् भन्ने म जोरदार माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री अर्जुन नरसिंह केसी। सभामुख महोदय, इजरायलमा हालै सिक्दै कमाऊ कार्यक्रममा गएका 10 जना नेपालीको दुःखद निधन हमासको क्रूर आक्रमणबाट भएको छ। म दिवंगत आत्माको चिर शान्तिको कामना साथै शोक सन्तप्त परिवारमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। त्यसै गरी ती 10 जनाको सबलाई तुरुन्त काठमाडौँ ल्याउने र धेरै त्यहाँ आर्तनाद गरिरहेछन् हामीले आफ्नो देशमा फर्काऊ भनेर। तिनीहरूका कार्यक्रम र इजरायलमा रहेका नेपालीहरूको यकिन गरी घाइते भएका र स्वास्थ्य उपचारको व्यवस्था र नेपाल फर्काउनु निम्ति सरकारले तत्कालै युद्ध स्तरमा काम गरोस् र वास्तवमा अहिले पछिल्लो घटनाक्रम कि कुन खालले विकसित भइरहेको छ र झन्डै 1,23,000 विस्थापित छन्, त्यसमध्ये नेपालीहरू कति परेका छन् त्यसको विवरण, पछिल्लो विवरण संसदमा सरकारले प्रस्तुत गरोस्। धन्यवाद। माननीय सदस्य श्री आसमा कुमारी चौधरी। सम्माननीय सभामुख महोदय, इजरायलमा प्यालेस्टाइन लडाकु समूह हमासको आक्रमण परि 10 जना नेपालीको मृत्यु भइसकेको, 1 जना बेपत्ता भएको र अरू 6 जना घाइते भएको समाचारले मलाई साह्रै दुःख लागेको छ। म मृतक नेपालीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। बेपत्ता नागरिकको यथाशीघ्र खोजी गर्न र घाइतेको उपचार गर्न र स्वदेश फर्काउने व्यवस्था गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री असीम शाह। सम्मानीय सभामुख महोदय, इजरायलमा 10 जना नेपालीको मृत्यु भयो, तर यो देशका छोरामाथि आक्रमण त्यहाँको हमासले मात्रै गरेको होइन। यहाँको सत्तामा रहेका हमासहरू पनि त्यत्तिकै जिम्मेवार छन्। देशमा सीमित मान्छेको रजगत छ। देशको साधन स्रोत यिनै हमासको हालिमुहाली छ। देशको कानी यिनी हमासका लागि छ। देशभित्रका हमासको अत्याचार सहन नसके युवा विदेश जान्छन्, उता अर्को हमासले ज्यान लिन्छ। कहिले अफगानिस्तानको भूमिमा, कहिले इजरायलको भूमिमा, कहिले तालिबानको बमको निर्दोष नेपालीको श्वास खोसेको छ। मृत्यु हत्केलामा बोकेर कहिलेसम्म हिँड्ने नेपाली? यसको जवाफ र जिम्मेवारी यो देशमा 33 वर्ष सत्तामा रहेका हमासले दिनुपर्छ र लिनुपर्छ। केही नेपाली सम्पर्कविहीन छन्। यो देशको सरकार यहाँ इजरायली राजदूतसँग याचना गरिरहेको छ। नेपाल सरकारले सिधै इजरायली राष्ट्राध्यक्षसँग किन संवाद गर्दैन? मृतकको लास र बेपत्ताको डाटा राख्ने काम मात्र नगरियोस्। धन्यवाद। माननीय सदस्य श्री ईश्वर बहादुर रिजाल।
सम्माननीय सभामुख महोदय, अहिले इजरायलमा जुन प्रकारको घटना घटेको छ र त्यहाँ बङ्करमा होस् चाहे बाहिर होस्, नेपालीहरू दुईटा कुरा पर्खेर बसेका छन्। एउटा उद्धार, अर्को मृत्यु। मृत्यु हमासद्वारा हुन्छ, उद्धार कोबाट हुने हो? नेपाल सरकारबाट हुने हो। यहाँ त महसुस भएन। नेपालमा राज्य छ भन्ने जनतालाई त्यति महसुस छैन। त्यो आपत मृत्युको मुखमा पुगेका नेपालीहरू मेरो राज्य छ, मेरो देश छ भन्ने अनुभूति गराउनु पर्यो सरकारले। त्यसकारण जति सक्दो छिटो तुरुन्त ती नेपालीहरूलाई उद्धार गर्नु पर्यो, उनीहरूको प्राण बचाउनु पर्यो। मेरो देश छ, मेरो राज्य छ, मेरो सरकार छ भन्ने अनुभूति गराउनु पर्यो। म नेकपा एमाले दलका तर्फबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। भोलि नैबाट उद्धार गरियोस्, नेपालीहरूलाई बचाइयोस्, नेपाल सरकारले नेपालीहरूलाई बचाइयोस् भन्ने म। माननीय सदस्य श्री ईश्वरी घरती। सम्मान्य सभामुख महोदय, इजरायलमा हमासको आक्रमणमा परि 10 जनाको ज्यान गएको घटनाप्रति दुःख व्यक्त गर्दै म मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र परिवारजनमा चाहिँ गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सभामुख महोदय, के नेपाल सरकार र इजरायल स्थित नेपाली दूतावास कूटनैतिक रूपमा यति कमजोर भएको हो, कूटनीतिक रूपमा फेल भएको हो? होइन भने इजरायलको घटनामा परि घाइते भएकाहरू अथवा त्यहाँ रहेका अन्य देशका नागरिकहरूलाई आफ्नो देशले चाहिँ कूटनीतिक पहल गरेर आफ्नो देशमा फर्काइसके र नेपालका विद्यार्थीहरू मात्र चित्कार गरिरहेका छन्। यति बेला सामाजिक सञ्जालहरूमा बिन्ती बिसाइरहेका छन्, तर नेपाल सरकार हिजो बिहानदेखि खालि तयारी गरिरहेका छौँ भन्छ। खालि मन्त्री परिषदका बैठकहरू, सर्वदलीय बैठकहरू बसिरहेका छन्। प्रधानमन्त्रीले भिडियो कल मार्फत सम्बोधन गर्नुहुन्छ। अहिलेको आवश्यकता त्यो होइन। अहिलेको आवश्यकता भनेको तत्काल उनीहरूलाई चाहिँ नेपाल झिकाउनु पर्छ। तसर्थ म के भन्न चाहन्छु भने यदि नेपाल सरकारले नेपाल फर्काउने मामिलामा सक्दैन भने लिखित रूपमा चाहिँ नेपाल सरकारले हात झिकोस् र। माननीय सदस्य श्री उर्मिला थेवे। सम्मान्य सभामुख महोदय, सिक्दै कमाउँदै कार्यक्रम अन्तर्गत इजरायलमा रहेका 10 जना नेपालीले हमासको आक्रमणमा परेर अनाहकमा ज्यान गुमाएको प्रति दुःख व्यक्त गर्दै मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। घटनामा परि घाइते भएका प्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हराइएको व्यक्तिको खोजी र त्यहाँ रहेका विद्यार्थी र अन्य नेपालीको उद्धार कार्यमा नेपाल सरकारले ढिलाइ गरेकोमा घोर भर्त्सना गर्दै इजरायलको बङ्करमा लुकेर बस्न बाध्य नेपालीहरूको उद्धार तत्काल भूमिका खेल्न म सम्मान्य सभामुखज्यू मार्फत नेपाल सरकारलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री उर्मिला माझी। सम्माननीय सभामुख महोदय, सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान संकायका 10 जना विद्यार्थीको इजरायलमा हमासको आक्रमणमा परि मृत्यु भएको खबरले हामी मर्माहत भएका छौँ। मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली, परिवारमा गहिरो समवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। इजरायलमा जारी युद्ध लम्बिन सक्ने हुनाले तत्काल इजरायलको प्रभावित क्षेत्रमा रहेका नेपालीहरूको उद्धार गर्न प्रभावकारी कूटनैतिक समन्वय र पहल गरी नेपालीहरूलाई नेपाल फिर्ता गराउन वा सुरक्षित स्थानमा स्थानान्तरण गर्न तथा घाइतेहरूलाई सहज उपचारको व्यवस्था गर्न नेपाल सरकारलाई म विशेष आग्रह गर्न चाहन्छु। यसै गरी चाडपर्व नजिकिँदै गर्दाखेरि मुगलिनदेखि थानकोटसम्मको सडक विस्तारको कारणले गर्दाखेरि देखिएको असर र प्रभावले गर्दा चाहिँ चाडपर्वमा घर जाने यात्रुहरूलाई असहज हुने स्थिति देखा परेको छ। त्यसलाई सरकारले तत्काल सहज बनाउनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री ऋषिकेश पोखरेल। सभामुख महोदय, इजरायलमा नेपालीमाथि भएको आक्रमण र त्योबाट मृत्युवरण गर्नुभएका सबै नेपालीप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घटनाप्रति दुःख व्यक्त गर्न चाहन्छु। त्यहाँ रहेका सबै नेपाली र घाइते र बेपत्ताको तत्काल नेपाल सरकारलाई सुरक्षाको प्रबन्ध गर्न म हार्दिक आग्रह गर्न चाहन्छु। सभामुख महोदय, त्यो सँगसँगै नेपालको दलित
जात थरहरूमध्ये तराईमा बसोबास गर्ने पटौवा, बिल्टाउ, बिन, मुखिया, मलाह, सोहनी, गोडिया, गोडी, निषाद, बहदार, चाबिल, बनपर, सौरया, केटब, चौधरी, मलाह, तियर लगायतका जातहरूलाई चाहिँ दलित सूचीमा लगातार प्रयत्न गर्दा पनि त्यो सूचीकृत नगरिएको हुनाले दलित सूचीमा सूचीकृत गर्न राष्ट्रिय दलित आयोग मान्य सदस्य श्री एकनाथ ढकाल। सभामुख महोदय, प्यालेस्टाइन विद्रोही समूह हमासले गरेको भीषण र निर्मम आक्रमणबाट इजरायलमा 700 भन्दा बढीको ज्यान गएको भनिएको छ र त्यसमा 10 जना नेपालीहरूको दुःखद निधन भएको छ। त्यहाँको सरकारले युद्धको घोषणा गरेको छ। 4500 भन्दा बढी नेपालीहरू त्यहाँ रहनु भएको भन्ने तथ्याङ्क छ। सबै नेपालीहरू आतंकित हुनुहुन्छ। तर यस्तो अवस्थामा सरकारको चाहिँ काम कारबाही सन्तोषजनक छैन। हिजो माननीय परराष्ट्र मन्त्रीज्यूले पनि बडो अपुष्ट र अपुरो विवरण संसदलाई दिनुभयो। सञ्चार माध्यममा आएको जानकारी पनि नेपाल सरकारलाई छैन। यो अवस्थामा नेपाल सरकारले प्रभावकारी ढङ्गबाट इजरायलमा रहेका चाहिँ नेपालीहरूको उद्धार गरोस् भन्ने म सरकारसँग माग गर्न चाहन्छु। त्यस्तै गरी चाहिँ धरानदेखि सर्लाही हुँदै नेपालगञ्जसम्म सामाजिक सद्भाव बिथोल्ने समूह को हो त्यसको जानकारी चाहिँ नेपाल सरकारले यो संसदमा गराओस् भन्ने पनि म माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री किरण कुमार शाह। सम्माननीय सभामुख महोदय, विगतदेखि नै नेपाल भारत दुई देशबीच मैत्रीपूर्ण सम्बन्ध रहेको भए तापनि पछिल्लो समयमा यी सम्बन्धहरूमा तीव्रता बढेको छ। कथित सुरक्षाको नाममा नागरिकहरूलाई निर्विवाद रूपमा 5-7 किलोमिटरसम्म आवत जावत गर्न 2 र 4 पाङ्ग्रे सवारीलाई लाइसेन्स र परिचय पत्र माग गर्दै गाह्रो बनाएको छ। नागरिकहरूको ठुलो चाडपर्व आउनै लाग्दा वारिपारी दुईतिर नेपाली र भारतीय प्रहरीद्वारा घर घराइसीका प्रयोगमा आउने लत्ता, कपडा, नुन, तेल, आलु, प्याज लगायतका उपभोग वस्तुहरू ल्याउन खोज्दा अवरोध सिर्जना गरिरहेको स्थिति छ। यसले गर्दा सीमा छेउछाउका नागरिकहरूमा डर त्रासको भावना सिर्जना गर्नुको साथै दुई देशबीचको सम्बन्धलाई थप चिसिएको छ। यी र यस्ता समस्याहरू समाधान गरी गरिब निमुखा विपन्न वर्गका नागरिकहरूको लागि दैनिक उपभोग गर्न वस्तुहरूको ओसार पसार गर्न यथाशीघ्र सहज वातावरण बनाउन सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री गीता बस्नेत। सम्माननीय सभामुख महोदय, इजरायलमा ज्यान गुमाउने 10 जना विद्यार्थीहरूप्रति गहिरो संवेदना सहित घाइतेहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्दै उहाँहरूको परिवारजनमा हार्दिक संवेदना दिन चाहन्छु। सभामुख महोदय, आज 3 दिनदेखि दाना पानी बेगर र कुन अवस्थामा बाँकी रहेका 39 जना मध्ये 10 जनाको मृत्यु भएको छ। बाँकी रहेको बङ्करमा 3 दिनदेखि पानी पनि नपाएको अवस्था छ। सभामुख महोदय, र हामी यहाँ बसेर बृहत छलफल र बृहत मिटिङ गरिराखेछौँ। दुःख लाग्छ, एउटा युट्युबरलाई भारतले चार्टर प्लेन बुक गरेर लिएर आयो भने हाम्रा नेपाली आज धुरु धुरु रोएर बसेर ज्यान जोखिममा हालेर बसिराखेको अवस्था छ। माननीय सदस्य श्री गोकुल प्रसाद बाँसकोटा। सभामुख महोदय, हमासको आक्रमणमा परि मारिएका प्रशिक्षार्थी नेपाली विद्यार्थी प्रति भावपूर्ण श्रद्धासुमन प्रकट गर्छु। उहाँहरूको परिवारजनमा गहिरो समवेदना। परराष्ट्र मन्त्रीले घटना भएको दिन हाल सुनाउनुभयो, तर आफै बेहाल भएर इजरायलसित नेपालको दक्षिण एसियामै सबैभन्दा पुरानो सम्बन्ध हो। सरकारको कूटनीतिक कमजोरी छत्ताछुल्ल ढङ्गले पोखिएको छ। प्रधानमन्त्री एकदम लोकप्रिय काम गर्दै हुनुहुन्छ, भिडियो कल, समवेदना। तर त्यहाँका नेपालीको चाहना के छ भने जो सङ्कटमा फसिरहेका छन् तत्काल यो देश फर्काइयोस्। त्यो इजरायलले टोटल वारको घोषणा गरेको छ र कति चल्छ थाहा छैन। उनीहरूलाई नेपाल फर्काइयोस् सुरक्षित रूपमा।
र उपचार गर्नुपर्नेलाई उपचार गरियोस्। सँगसँगै यो इजरायलमा रहेका बाँकी नेपालीहरूको पनि अवस्था राम्रो छैन। दक्षिणी क्षेत्रमा मात्रै होइन, उत्तरी क्षेत्रमा पनि लडाइँ सुरु भएको छ। माननीय सदस्य श्री गोमा लाभ सापकोटा। सामान्य सभामुख महोदय, इजरायलमा हमास विद्रोहीहरूले आक्रमणमा परि 10 जना नेपालीहरूको निधन भएकोमा गहिरो दुःख व्यक्त गर्दै उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुख महोदय, अहिले सरकारको पहिलो प्राथमिकता आफ्ना नेपाली नागरिकहरूलाई उद्धार गरी सकुशल स्वदेश फिर्ता ल्याउन तत्कालै इजरायल सरकारसँग समन्वय गरी उहाँहरूलाई स्वदेश फिर्ता ल्याउने बन्दोबस्त मिलाइयोस्। सभामुख महोदय, नेपालीहरूको महान चाड बडा दसैँको अवसरमा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै आक्रमणमा परि निधन भएका परिवारका सदस्य र घाइतेहरूको लागि उचित क्षतिपूर्तिको घोषणा गर्न सरकारसँग माग गर्दछु। माननीय सदस्य श्री गङ्गाराम चौधरी। सम्माननीय सभामुख महोदय, अर्थतन्त्र तहस नहस छ। यस्तो अवस्थामा आफ्नो गुजारा तार्न काठमाडौँ भ्यालीभित्र अधिकांश अधिराज्यभरका बेरोजगारी युवाहरू पठाउ कम्पनी मार्फत रोजगार पाएका छन्। तर विडम्बना के छ? सम्माननीय सभामुख महोदय, पठाउ कम्पनीले 20% भन्दा बढी रकम कटौती गर्दैछ। यो कहाँको न्याय हो? यो सरासर लुटतन्त्र भएन र? त्यसैले सभामुख महोदय, दिन दहाडै यसरी लुट्न पाइँदैन। मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिहरू चिल्ला गाडीमा घुम्ने अनि हामी जस्ताले 20% रकम तिर्ने, यो भएन। यस्ता कम्पनीलाई तुरुन्तै कारबाही गरियोस् र कमभन्दा कम रकम कर गरियोस्। भन्दै अन्तमा अहिले किसानहरूको धान बाली भित्राउने समय छ। सरकारले धानको मूल्य तोकिसकेको छ। त्यसैले यही महिनाभित्र तुरुन्तै सरकारले तोकिएको धानको मूल्य प्रत्येक स्थानीय पालिकामा खरिद बिक्री प्रक्रिया अगाडि बढाइयोस् र यस वर्ष समयमा धान खरिद बिक्री नभए किसानहरू चुप लागेर बस्नेवाला छैनन्। सम्मान्य सभामुख महोदय, जसको जिम्मेवारी सरकारले। माननीय सदस्य श्री चन्द्रबहादुर विश्वकर्मा। सम्माननीय सभामुख महोदय, हाम्रो समाजमा पछाडि पारेको समुदाय भनेर दलित समुदायलाई भन्ने गरिन्छ। गरिब र विपन्न समुदायको उत्थान र विकास गरिन्छ भनेर सरकारले पटक पटक आश्वासन बाँड्दै पनि आइरहेको छ। आज वर्तमान सरकार प्रधानमन्त्रीले यो सदनमा बोल्नु भएको छ कि दलितको लागि विशेष व्यवस्था गरिनेछ भनेर। तर सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय मातहत रहेको दलित विकास समिति र वादी विकास समिति 4 वर्षदेखि पदाधिकारी विहीन भएका छन्। अहिलेसम्म कुनै पनि बजेटको व्यवस्था गरिएको छैन। मात्रै 23 जना कर्मचारीको तलब र अफिस भाडा बाहेक त्यसमा 3 जना अधिकृतहरूले तलब पाउन सकिरहेका छैनन्। के यही हो सरकारले ल्याउने खोजिरहेको सुशासन? यही हो पछाडि पारेको उत्थान र पछाडि पारेको वर्गको उत्थान र विकासको व्यवस्था गर्ने भन्ने कुरा? सम्मानित सभामुख मार्फत सरकारसँग जोरदार माग गर्न चाहन्छु, अविलम्ब दुवै समितिको आवश्यक बजेटको व्यवस्था सहित पदाधिकारी नियुक्ति गरियोस्। होइन भने सरकारले गरिब। माननीय सदस्य श्री चित्रबहादुर केसी। सभामुख महोदय, अब आज म टेराएर हिँड्नै मात्रै लागेको थिएँ, देख्ने मान्छेले भनिहाले त्यही इजरायलमा चाहिँ मृत्यु हुनेहरूलाई श्रद्धाञ्जली दिन हिँड्नुभएको त होला नि मान्यज्यू भनेर। जनतालाई थाहा छ कि चाहिँ त्यहाँ जान नपर्ने अवस्था हामीले ल्याउन सकेनौँ। त्यस कारणले अब मैले पनि अब ती मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र अरू के पो गर्न सक्छु र त्यस कारणले सरकारले उहाँहरूको चाहिँ उपकारको लागि ध्यान दियोस्। बागलुङमा 9वटा चाहिँ पालिका छन्। यो दसैँको अवसरमा सरकारले त्यहाँ चाहिँ सुपथ मूल्यका पसल राखेर पालिकामा जनतालाई केही राहत दियोस् भन्ने कुरा सरकारलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
दोस्रो कुरा, स्थानीय निकायमा गएका निजामती कर्मचारीहरूको बिचल्ली छ। उनीहरू आएर माइती घरमा चाहिँ अब सङ्घर्ष गरिरहेका छन्। हामीले यो प्रणाली अन्तर्गत घर घर चाहिँ अब सरकार मान्य सदस्य श्री छिरिङ डमडुल लामा भोटे। सभामुख महोदय, हालै इजरायलमा हमासबाट आक्रमणमा मृत्यु हुने सम्पूर्ण नेपालीप्रति श्रद्धाञ्जली अर्पण गर्दै उहाँको परिवारजनप्रति समवेदना व्यक्त गर्न चाहन्छु र भर्खरै प्रमुखको चीन भ्रमणबाट हुम्लाको हिल्साबाट सिमीकोटको सडकको लागि सम्झौता गरेको प्रति स्वागत र धन्यवाद दिँदै त्यसको सम्झौताको शीघ्र कार्यान्वयन होस् भन्ने म सभामुख महोदयबाट अनुरोध गर्न चाहन्छु। र अहिले यो दसैँको मुखमा नेपालगञ्जमा हुम्ली जनता र कर्णालीको जनता अल्पत्रमा परेको छ। निजी र सरकारी जहाज स्ट्यान्ड बाई राखियोस् र कर्णालीको कालीकोट, बाजुरा र हुम्लाको बिचमा चर्को भाडा लिने भएको हुनाले त्यहाँको तीनै जिल्लाको सिडिओहरूलाई गृह मन्त्रालयबाट कार्यान्वयन गर्न, उनीहरूलाई नियन्त्रण गर्नको लागि सरकारबाट म चाहिँ सभामुख महोदयबाट सरकारको जोड दिन, ध्यान दिन चाहिँ चाहन्छु भन्ने मेरो भनाइले यो हुन्छ। हस् त। माननीय सदस्य श्री छिरिङ लामु लामा तामाङ। सम्माननीय सभामुख महोदय, इजरायलमा भएको आक्रमणमा परि निधन भएका नेपाली विद्यार्थीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै मृतकका परिवारजनमा गहिरो संवेदना, घाइतेहरूको स्वास्थ्य लाभको कामना यस दुःखद घटनामा निधन भएका सब तत्काल नेपाल ल्याउने प्रबन्ध मिलाउन सरकार समक्ष माग गर्दछु र घाइतेहरूको उद्धार र उपचारको लागि नेपाल सरकारले तत्काल नै इजरायली सरकारसँग समन्वय गरोस्। साथै त्यहाँ जोखिममा रहेका अन्य विद्यार्थीहरूलाई पनि तत्काल स्वदेश फर्काउन नेपाल सरकार समक्ष माग गर्दछु। यस विषयमा सरकारले व्यवस्था गरेको भनी बाहिर जुन अफवाह फैलाएको छ त्यो सत्य नभई नेपाल सरकार यस विषयमा गम्भीर रहेको र समाधानको निम्ति निरन्तर समन्वय गरिरहेको कुरा म सम्माननीय सभामुख मार्फत सम्पूर्णमा जानकारी गराउँदछु र यति बेला एक ढिक्क भएर सरकारलाई सबैले सहयोग गर्न आवश्यक छ, तर विरोधका आवाजहरू मात्रै उठाउने गरिएको छ, त्यो राम्रो होइन। यस्ता अभिव्यक्तिहरूले जनतामा भ्रम र सरकारप्रति अविश्वास पैदा गर्ने काम गर्छ। धन्यवाद। माननीय सदस्य श्री जनार्दन शर्मा। सम्माननीय सभामुख महोदय, इजरायलमा भएको घटनामा 10 नेपाली विद्यार्थीको निधन भएको प्रति हाम्रो दल नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारमा गहिरो संवेदना अर्पण गर्दछु। बेपत्ताको खोजी र घाइतेहरूको शीघ्र उपचारको लागि सरकारसँग माग गर्दछु र स्वास्थ्य लाभको कामना पनि गर्दछु। युद्धको घोषणा भइसकेपछि नेपाल आउन चाहेका नेपालीहरू जो सङ्कटमा रहेका छन् ती सबै नेपालीहरूलाई, नागरिकहरूलाई नेपाल ल्याउनको लागि सरकारले थप पहल, अझ विशेष पहल गरोस् भनेर सरकारसँग माग पनि गर्न चाहन्छु र आग्रह पनि गर्न चाहन्छु र त्यहाँ अप्ठ्यारो वा कठिनमा जीवन बिताइरहेकालाई सम्पर्कमा ल्याएर कुटनैतिक पहल मार्फत यथाशीघ्र कार्य अगाडि बढाओस्, मृतकको शव नेपाल ल्याओस् र नेपालको तर्फबाट युद्ध क्षेत्र त्यहाँ जो भइरहेको छ त्यसमा शान्ति स्थापनाका लागि आफ्नो भूमिका नेपालले खेलोस् भनेर राख्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री कृष्ण कुमार श्रेष्ठ। सम्माननीय सभामुख महोदय, इजरायलमा भएको घटनाबाट मृतक नेपाली विद्यार्थीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। साथसाथै अहिले आज भर्खरै मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले त्यहाँ रहेका केही विद्यार्थीहरूसँग फोन वार्ता गरेको सुनियो, त्यसको लागि धन्यवाद। फोन वार्ता मात्रै गरेर भएन, यदि सकिँदैन भने परराष्ट्र मन्त्रीज्यूलाई तुरुन्तै इजरायल पठाएर भने पनि नेपालीहरूलाई उद्धार गर्ने र खानाबाट पनि, खाना नपाएर पनि मर्ने अवस्था छ, उनीहरूलाई बचाउने र नेपाल ल्याउने व्यवस्था गर्नको लागि जोरदार माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य डाक्टर अमरेश कुमार सिंह। सम्मानीय सभामुख महोदय, यो वास्तवमा इजरायलको घटनाले सम्पूर्ण नेपाली मर्माहत हुनुपर्छ। म पहिला हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु, तर सरकारलाई यो भन्न चाहन्छु, सरकार के को लागि
जो आफ्नो नागरिकको जीवको रक्षा गर्न सक्दैन, बरु सरकारको प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति एवं सांसदको तलब काटेर पनि चार्टर प्लेन बोलाएर आफ्नो नागरिकको उद्धार गरोस्। सरकार त्यसमा तत्परता जनाओस्, न कि अनि मुख्यमन्त्री, प्रदेश प्रमुखको ठुला ठुला क्वार्टर बनाएर अनि सरकारले त्यसमा खर्च गर्ने, तर नागरिक, गरिब नागरिक या जो विद्यार्थी जो पढ्न गएको छ त्यसको उद्धार गर्नमा त सरकारले कुनै तात्विकता देखाएको छैन। मात्र एउटा विज्ञप्ति जारी गर्ने, फोन गर्ने, त्यो हालचाल पुछ्ने त मिडियाले पनि हालचाल पुग्छ। त्यो त मिडियाको काम हो त्यो हालचाल समाचार भन्ने। सरकारको काम त उद्धार गर्ने हो। त्यस कारण सरकार उद्धार गर्नेतिर अगाडि बढोस्, न कि समाचार पुछेर समाचार बाहिर गर्नको लागि। त्यस कारणले मेरो सभामुखजी मार्फत अनुरोध छ कि जताबाट पनि जति खर्च लागे पनि राज्यको खर्चबाट उनीहरूलाई उद्धार होस्, नेपाल फर्काइयोस्, नेपाली जनताको जीवन। मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। मैले यो सदनमा धेरै पटक पाल्पाली जनताले स्वास्थ्य बिमा मार्फत सेवा पाउनुपर्ने अधिकारको बारेमा बोले, कराएँ। मन्त्री कहाँ गएर धेरै पटक आग्रह गरेँ, तर कुनै चासो भएन र अहिले पनि पाल्पाली जनताहरू स्वास्थ्य बिमा पाउनबाट वञ्चित छन्। जिल्ला अस्पतालमा एउटा डाक्टरको लागि मैले सदनमा बोलेँ, धेरै पटक मन्त्रीलाई गएर भेटिसकेपछि एकजना डाक्टर 16 गते पाल्पा अस्पताल पुग्नुभयो, तर 19 गते फेरि उहाँको सरुवा भयो। यो के तरिका हो? यो के भइरहेको छ? वीर अस्पतालमा चाहिँ 100 स्वास्थ्यकर्मीहरू निष्कासित छन्। अब आइसियु बेडहरूमा अरू दर्जनौँ बेडहरू चाहिँ अब बिरामीको उपचार सम्भव छैन। उता डाक्टरहरूले राजीनामा दिइराखेका छन्। यो सरकार मान्य सदस्य श्री डोल प्रसाद अर्याल। सम्माननीय सभामुख महोदय, संविधानमा भएको व्यवस्था अनुसार गैरावासीय नेपालीले अहिलेसम्म नागरिकता प्राप्त गर्न सकेका छैनन्। संविधान अनुसार ऐन आउन 8 वर्ष लाग्यो। बल्ल बल्ल नियमावली आयो। नियमावली राजपत्रमा प्रकाशित भएको 1 महिनासम्म पनि नागरिकता दिने तयारी भएको छैन। गैरावासीय नेपालीहरू दसैँ मनाउनको लागि नेपाल आएका छन्। गैरावासीय नेपाली सङ्घको विश्व सम्मेलन पनि केही दिनमा हुँदैछ। गैरावासीय नेपाली सङ्घ स्थापना भएको 20 वर्ष पुगेको अवसरमा जति गैरावासीयहरू उत्साहित छन्, त्यसै गरी गैरावासीय नेपाली नागरिकता लिएर थप उत्साहित हुन चाहन्थे। तर गैरावासीय नेपाली कार्ड प्राप्त नभएकै कारण गैरावासीय नेपाली नागरिकताको अवधारणा ल्याइएको हो। सभामुख महोदय, फेरि त्यही कार्ड अनिवार्य गर्नु र कार्ड लिनका लागि महँगो शुल्क राख्नु नेपाली नागरिकमाथिकै धोका हो। सभामुख महोदय, यसलाई सच्याएर सहजै नागरिकता प्राप्त गर्ने वातावरण बनाउन सभामुख महोदय मार्फत सम्बन्धित मान्य सदस्य श्री तारा लामा तामाङ। सम्मान्य सभामुखज्यू, अहिले बझाङ्गी जनता भूकम्पको उत्तरसितले त्राहिमाम भएको छ। हिजो पनि आएको र केही दिन अगाडि आएकोले धनजन क्षति भइसकेको कुरा सर्वविदितै छ। तर पनि सरकारले अझै तद्रुकताका साथ त्यहाँको जनतालाई राहत र सहयोगको लागि म अनुरोध गर्छु। र सुदूरपश्चिममा डिडिसीले, दुग्ध विकास संस्थानले 2080 असार 15 गतेदेखि आजको मितिसम्मको दुधको पैसा नदिएर दसैँको मुखमा हजारौँ किसानको करोडौँ रुपियाँ भुक्तानी प्राप्त नभएकोले दसैँमा चिन्तित मुद्रामा छन्। छिटोभन्दा छिटो त्यो पैसा सरकारले कसरी हुन्छ उपलब्ध गराउन निर्देशन जाओस्। धन्यवाद। माननीय सदस्य श्री दीपक खड्का। सम्मान्य सभामुख महोदय, सङ्खुवा सभा अरुण तेस्रो मार्गमा पर्ने छ्याङकुटी दिदिङ सडक खण्डमा आज जनताहरू आन्दोलित भएर बसेको 41 दिन भयो। मौजा नपाएका कारण
उनीहरूले आफ्नो क्षतिपूर्ति नपाएका कारण 15 मिटरको क्षतिपूर्ति पायो, 15 मिटरको क्षतिपूर्ति पाएको छैन। सरकारले आफ्नो नाममा जग्गा गरी लगिसक्यो, जनताहरू आन्दोलित भएर सडकमा सुतिराखेका छन्, जनता यता दसैँ आइसक्यो, यो सरकार सुन्दैन किन जनताको कुरा? पटक पटक ध्यान आकर्षण गरिसक्यो। सरकार जनताका पक्षमा काम गरिराखेका छ कि अरू कसैको पक्षमा काम गरिराखेका छ? प्रतिदिन 5 करोड रुपियाँ क्षतिपूर्ति बापत आयोजनालाई तिर्नुपर्छ सरकारले, झन्डै 2 अर्ब रकम अब सरकारले तिर्नुपर्ने अवस्थामा पुगेको छ। यो के कमिसनकै लागि हो? म प्रश्न गर्न चाहन्छु। जनताका कुरा सुनिनु पर्दैन? जनता सडकमा भोकै मार्ने हो? त्यसो भएका कारणले म पुनः एकचोटि सभामुख मार्फत, सम्मान्य सभामुख मार्फत सरकारको ध्यान। माननीय सदस्य श्री दामोदर पौडेल बैरागी। माननीय सदस्य श्री दामोदर पौडेल बैरागी, यो माइक केही भएर ढिला भइरहेको छ, माइक दिनु हुन म अनुरोध गर्छु। सम्मान्य सभामुख महोदय, इजरायलमा अलपत्र परेका नेपाली विद्यार्थी र सबै नेपालीहरूलाई उद्धार गर्ने कुरामा सरकार अझै तदारुकताका साथ लागेको छैन। त्यसमा म ध्यानाकर्षण गराउन चाहन्छु। स्थानीय तहका कर्मचारीहरूले, देशैभरिका कर्मचारीहरूले 20 बुँदे मागसहित आन्दोलनमा उत्रिएका छन्। धरपकड गरेर लाठीचार्ज गरेर 40 जना जति घाइते भएका छन्। सरकारले ती माग पुरा गर्न चाहिँ ध्यान दियोस्। दसैँको मुखमा आएर जनताका उपभोग्य वस्तुहरूको मूल्य आकाशिएको छ, कालाबजारी बढेको छ, कृत्रिम अभाव खडा गरिएको छ। यसको निराकरण गर्नु पर्यो। सवारी साधन र जहाजको भाडा बढाइएको छ। त्यसै गरेर बजारमा जाँदा साना व्यापारीहरू आज रुने स्थिति बनेको छ। पर्यटन व्यवसायीहरूदेखि लिएर घरेलु साना उद्योग व्यवसायीहरूदेखि लिएर व्यापारीहरू सबै अन्योलमा छन्। यसै गरेर यो चाडबाडको बेला बाटाहरू अप्ठ्यारा छन्। माननीय सदस्य श्री दीपक गिरी। सभामुख महोदय, दाङ जिल्लाको अत्यन्त चर्चित बाटो 4 लाइन बाटो, त्यो बाटो विशेष मर्मत अनुसार निर्माण व्यवसायी अथवा ठेक्का टेन्डर अनुसार असोज मसान्तसम्म काम चलाउ टालटुलको निर्माण भइसक्नुपर्ने हो। त्यो यथाशीघ्र होस् र तुरुन्तै त्यो 4 लाइन बाटोको एनजी ब्याङ्कसँग एग्रिमेन्ट गरेर जुन टेन्डर खुल्नुपर्ने हो, म नेपाल सरकारलाई सभामुख मार्फत के भन्न चाहन्छु भने छिटोभन्दा छिटो यथाशीघ्र ढिलोमा माघको पहिलो हप्तामा यो 4 लाइन बाटोको टेन्डर आह्वान होस् भन्ने म सभामुख मार्फत नेपाल सरकारलाई झकझगाउँछु। धन्यवाद। माननीय सदस्य श्री दीपा शर्मा। सम्माननीय सभामुख महोदय, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू चाडपर्व मनाउनका लागि नेपालमा आफ्नो घरमा फर्कँदा नेपाल र भारतका दुवै सिमानामा सुरक्षाकर्मीको चेक जाँचबाट निकै दुःख र कष्ट झेल्नु परेको छ। यो अहिलेको विषय होइन, विगतदेखि अहिलेसम्म छ। हाम्रा नागरिकले यस्ता हैरानी दुःखबाट मुक्ति पाउनुपर्छ। यसको लागि सरकारले सहज परिस्थितिको व्यवस्थापन गरोस् र त्यसको साथै चाडको अवसरमा सर्वत्र मूल्य वृद्धि बढेको छ, यसको कालोबजारी पनि बढेको छ। यसको अनुगमन र नियन्त्रण गर्न सरकारसँग माग गर्दछु। त्यसै गरी इजरायलमा भएको हमासको हमलाबाट ज्यान गुमाउनु हुने 10 जना नेपालीप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेहरूप्रति स्वास्थ्य लाभको कामना गर्दै शोकको यस घडीमा परिवारजनमा धैर्य धारण गर्ने शक्ति प्रदान होस् भन्ने कामना गर्दछु। धन्यवाद। माननीय सदस्य श्री दीपक बहादुर सिंह। सम्मान्य सभामुख महोदय, असत्यमाथि सत्यको विजय उत्सवको रूपमा मनाइने नेपालीहरूको महान चाड विजयादशमीको साथसाथै शुभ दीपावली नेपाल सम्वत छठ पर्वको पावन अवसरमा सम्पूर्ण स्वदेशी तथा विदेशमा
रहनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु र सुख शान्ति एवं समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सबैको जय होस्। धन्यवाद। माननीय सदस्य श्री दुर्गा राई। सम्माननीय सभामुखज्यू, इजरायलमा हमासले आक्रमणमा परि नेपाली नागरिकहरूको मृत्यु र क्षति हुन पुगेकोमा दुःख व्यक्त गर्न चाहन्छु। मृतकहरूप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु, श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारमा समवेदना व्यक्त गर्न चाहन्छु। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। केही समयदेखि निरन्तर जस्तो विभिन्न अस्पतालहरूमा विभिन्न स्वास्थ्यकर्मीहरूमाथि, डाक्टरहरूमाथि कुटपिट र ज्यादती हुँदै आइरहेको छ। यो कुरा सदनमा पटक पटक उठिसकेको छ, तर पनि आफूहरू सुरक्षित रहेको महसुस गरिएका छैनन्। त्यसैले सभामुख महोदय, स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था ऐन 2066 र पहिलो संशोधन 2079लाई अनुसार तत्काल कारबाही होस् भन्न चाहन्छु। यस्तो गतिविधिलाई दीर्घकालीन रूपमा रोक्नका लागि कडा कानुन बनाई अझ निरन्तर रूपमा यसलाई कडा कानुन बनाएर कारबाही गरियोस् भन्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री देवप्रसाद तिमल सेना। सम्मानीय सभामुख महोदय, यो देशको एउटा विडम्बना छ। किसानले उत्पादन गरेको दुध खरिद गरिन्छ, खरिद गरेपछि भुक्तानी दिँदैन। आज इलाममा 5 महिना भयो भुक्तानी पाएको छैन टिडिसीले। दुध विकास आयोजनाले नेपालकै स्वामित्वमा, नेपाल सरकारकै स्वामित्वमा रहन्छ। देशभरि किसानहरू रोइराखेका छन्, जसले गोबर सोरेर दुध बेच्नुहुन्छ। उहाँहरूको दुधको मूल्य भुक्तानी पाइँदैन भने के पाइन्छ? के दिन सक्ने सरकारले? यस्तो विडम्बनाबाट मेरो आग्रह के छ भने तत्काल उहाँहरूलाई भुक्तानी दिनु पर्यो। नेपाल सरकारले कहाँबाट व्यवस्था गरेर हुन्छ? मान्यको तलब काटेर हुन्छ, मान्यदेखि राष्ट्रपतिसम्मको, जहाँबाट हुन्छ किसानको पहिला भुक्तानी दिएपछि अनि जननिर्वाचित प्रतिनिधिहरूलाई भुक्तानी दिन आग्रह गर्न चाहन्छु। र अर्को कुरा, किसानले उत्पादन गरेको दुध भुक्तानी पनि नदिने, दुध पनि नकिन्ने अवस्था छ। यथाशीघ्र दुध पनि किन्नु पर्यो र भुक्तानी पनि इमिडिएट यो दसैँमा मैले भनिसकेँ, यो दसैँमा भुक्तानी उहाँहरूको तुरुन्तै दिनु आग्रह गर्दै किसान अत्यन्त मारमा छ। माननीय सदस्य श्री देवेन्द्र पौडेल। सम्माननीय सभामुख महोदय, इजरायलमा दुःखद घटनामा परि ज्यान गुमाउनुभएका नेपाली होनहार युवाहरूप्रति हार्दिक श्रद्धाञ्जली र उहाँको परिवार, उहाँका आफन्तप्रति हार्दिक सम्वेदना व्यक्त गर्न चाहन्छु। हाम्रा विश्वविद्यालयहरूको स्तरीयकरण गर्ने र नेपालमा नै पठन पाठनको विश्वास जगाउने र नेपालमा नै त्यस प्रकारका शिक्षाहरू प्राप्त गर्नको निम्ति सहज वातावरण बनाउने कुरातिर सरकारको गम्भीर ध्यान जानको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। र यसको साथसाथै सम्भावित थप चाहिँ त्यहाँ हुन सक्ने र संसारभरि त्यस प्रकारका परिस्थितिजन्य रूपमा आउन सक्ने घटनाहरूबाट सरकार सतर्क रहेर नेपाली नागरिकहरूलाई सुरक्षित बनाउने, नेपाली नागरिकहरूलाई फिर्ता बोलाउने र नेपालमा नै रहने, बस्ने, पढ्ने, अध्ययन गर्ने एउटा विश्वास र आत्मविश्वास जगाउने गरी सरकारले विशेष पहल गर्नुको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत। र छिटोभन्दा छिटो त्यहाँ बाँकी रहे। माननीय सदस्य श्री धनबहादुर बुढा। सभामुख महोदय, डोल्पा जिल्लाको सदरमुकाम दुनैसम्म केन्द्रीय सडक सञ्जालले जोडिएको करिब 6 वर्ष पुग्न थाल्यो, तर अहिलेसम्म पनि यो सडकको स्तर उन्नति र कालोपत्री हुन सकेको छैन। राष्ट्रिय महत्त्वको रूपमा रहेको यो कोरिडोरको धेरै ठाउँहरूमा पक्की मोटेबल पुल र बेली ब्रिज निर्माणको आवश्यक पनि छ। तसर्थ सभामुख मार्फत छिटोभन्दा छिटो निर्माण गर्नको लागि नेपाल सरकारसँग अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, दुनै सदरमुकामदेखि चाइनाको सिमाना मरिमला र क्याटोसम्म करिब 110 किलोमिटर रहेको छ। त्यसमध्ये 77 किलोमिटर ट्र्याक ओपन भएर पनि त्यहाँ अहिले ट्र्याक्टर र मोटरसाइकलहरू सञ्चालनमा आएको छ। बाँकी 33 किलोमिटर लासीगापदेखि सिसम्मको खण्ड ज्यादै कडा चट्टान भएको हुँदा उक्त खण्ड नेपाली सेना मार्फत छिटोभन्दा छिटो गराउनु हुन सभामुखज्यू मार्फत नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। माननीय सदस्य श्री धवल शमशेर जवारा।
सम्माननीय सभामुख महोदय, हाउसलाई जानकारी हुनु पर्यो यो किसानहरूको लागि रासायनिक मलको खाद फ्याक्ट्री कहाँ पुग्यो र सुदूरपश्चिम र मध्यपश्चिमको मुहार फेर्नको लागि नेपालगञ्ज दिल्लीको फ्लाइटको कुरा कहाँसम्म पुगेको छ जानकारी हुनु पर्यो। र अर्को, म 2 कार्यकालसम्म स्थानीय निकाय चलाएको हुनाले मैले स्थानीय निकायको कर्मचारीहरूको दुःख र मर्म बुझ्छु र अहिले 14 गतेबाट उहाँहरू आन्दोलनमा हुनुहुन्छ। यो सेवा ऐन आएको छैन, त्यो सेवा ऐन नआएको हुनाले, सङ्घीय सेवा ऐन नआएको हुनाले प्रदेश र स्थानीय निकायको सेवा ऐन पनि बन्न सकेको छैन। स्थानीय निकायको कर्मचारीहरू अत्यन्तै प्रेसरमा हुन्छन्। उहाँहरूलाई प्रदेश र सङ्घको कर्मचारीको बराबरको हिसाबले नै उहाँहरूको सेवा र सुविधा मिल्नुपर्छ। र अर्को कुरा, प्रमुख प्रशासकीय अधिकृत स्थानीय समूहबाटै हुनुपर्छ। मन्त्रालयले स्थानीय निकायहरूलाई पेल्नको लागि, दुःख दिनको लागि एक कार्यकालमा, मेरो एक कार्यकालमा 7वटा माननीय सदस्य श्री नागिना यादव। सम्माननीय सभामुख महोदय, मध्य प्रदेशमा बजेटमा, यसपालिको बजेटमा एनइएले चाहिँ 100% विद्युतीकरण भएको राखिएको छ। तर जबकि कृषिमा विद्युत पुगेको छैन, उद्योग कल कारखानामा विद्युत पुगेको छैन, पब्लिक समक्ष पनि विद्युत राम्ररी पुगेको छैन। त्यसकारण सरकारले यो भ्रम फैलाएर उत्तेजना जित्ने जुन काम भएको छ त्यसप्रति म सरकारलाई चाहिँ अवगत गराउन चाहन्छु। साथै मध्य प्रदेशका सांसदज्यूहरूले भोलि मध्य प्रदेशलाई के जवाफ दिन्छ, त्यसकारण म मध्य प्रदेशका सांसदज्यूहरूलाई पनि म सभामुख मार्फत आग्रह गर्न चाहन्छु कि एनइएमा गएर कहाँनिर 100% विद्युतीकरण मध्य प्रदेशमा भएको छ त्यो चाहिँ स्पष्टीकरण माग्नुपर्ने आवश्यकता मैले देखेको छु। यति भन्दै म आफ्नो भनाइ यही राख्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री नारायणी शर्मा। सम्माननीय सभामुख महोदय, इराकमा भएको आक्रमणमा परि ज्यान गुमाउनुभएका नेपालीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली, घर परिवारप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। त्यहाँ भएका नेपालीहरूलाई नेपाल ल्याउन सरकारले गरेको तयारीप्रति धन्यवाद दिन चाहन्छु। र अहिले यति बेला चाडपर्वको बेलामा बजारमा हामीले हेऱ्यौँ भने महँगी अति नै माथि पुगेको छ। चिनी लगायतका नियमित प्रयोग गर्ने वस्तुहरू चाहिँ महँगी अगाडि बढिराखेको छ। यसलाई सरकारको तर्फबाट अनुगमनमा अलि छिटो र भरपर्दो ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। जति हुन पर्थ्यो त्यो हुन सकिराखेको छैन। र त्यसको सँगसँगै अहिले सबै ठाउँहरूमा हामीले दाङ जिल्लाको खास गरी नाका क्षेत्रलाई मैले 3-4 चोटि पनि यो सदनमा उठाइसकेँ। त्यहाँका जनताहरू यो चाडपर्वको बेलामा आफ्नो चाहिँ रासनको कुरा, आफ्नो चाहिँ खानाको कुरा, आफ्नो व्यवस्थापनको कुरालाई सहज ढङ्गले लिन सकिराखेका छैनन्। जो भारतीय सीमासँग जोडिएको क्षेत्र छ त्यहाँ अत्यन्तै दुःख पाइराखेका छन्। माननीय सदस्य श्री निशा डाङ्गी। सम्माननीय सभामुख महोदय, देशमा विकासका कार्यहरू हुनु महत्त्वपूर्ण कुरा हो, तर विकास निर्माणको कार्य भइरहँदा त्यहाँका स्थानीयले जीवनको सबैभन्दा ठुलो मूल्य चुकाउनु पर्यो भने सरकार त्यस्ता विषयमा गम्भीर हुनपर्छ। सन्दर्भ हो अरुण तेस्रो जलविद्युत परियोजनाको। सभामुख महोदय, अरुण तेस्रो मुआब्जा वितरणमा ढिलाइ भएको जनाउँदै स्थानीयहरूले निर्माणाधीन जलविद्युत आयोजनाको विद्युत गृहस्थल र प्रवेश मार्ग बन्द गरिदिएका छन्। 2078 को वैशाखमा नै सरकारले मुआब्जा दिने भने तापनि हालसम्म पनि त्यहाँका जनताहरूले सम्बन्धित निकायबाट मुआब्जा पाएका छैनन्। सरकारले मुआब्जा नदिएपछि काम रोकिएको छ। अरुण तेस्रो परियोजनाले कामको अवरोध भएपछि दिनको 5 करोडको क्षतिपूर्ति माग गर्दै नेपाल सरकारलाई पत्राचार गरेको छ। के नेपाल सरकार दैनिक 5 करोड अरुण तेस्रो परियोजनालाई तिर्न तयार भएको हो? मुआब्जाको विवादको भित्री रहस्य के हो र स्थानीय बासिन्दाहरूलाई न्याय दिने सरकारको जिम्मेवारी हो वा होइन, म सरकारलाई प्रश्न सोध्न चाहन्छु। हाल स्थानीयहरू आन्दोलनमा रहेका छन्। सरकार मुख दर्शक। माननीय सदस्य श्री पदम गिरी। सम्माननीय सभामुख महोदय, स्थानीय तहका कर्मचारीहरूले गरेको शान्तिपूर्ण आन्दोलनमा सरकार निर्ममतापूर्वक दमनमा उत्रिएको छ।
धेरै कर्मचारी साथीहरू घाइते हुनुभएको छ। म घाइते साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र सरकारको उक्त कदमको म दुःख व्यक्त गर्न चाहन्छु, निन्दा व्यक्त गर्न चाहन्छु। र सँगसँगै चाडपर्वको सम्मुखमा सभामुख महोदय, अहिले चिनीको कृत्रिम अभाव सिर्जना गरिएको छ। नेपालका चिनी उद्योगीहरूसँग धेरै पर्याप्त मात्रामा चिनी अहिले पनि छ, तर त्यो बजारमा आउन सकेको छैन र बजारमा कालोबजारी मौलाएको छ। सरकारले त्यस्ता कालोबजारीहरूलाई प्रश्रय दिने काम गरेको छ। जनतामाथि यति ठुलो खेलवाड सरकार नगरोस् र जनताको चाहिँ जुन अधिकार हो चाडपर्वको सम्मुखमा चाहिँ जुन प्रकारका वस्तुहरू उपभोग गर्न पाउनु पर्थ्यो सहज ढङ्गले, त्यसलाई कुण्ठित गर्ने काम सरकारको तर्फबाट नहोस् भन्ने म माग गर्न चाहन्छु। हस्, धन्यवाद। माननीय सदस्य श्री पुष्पबहादुर शाह। सम्माननीय सभामुख महोदय, सुदूरपश्चिम प्रदेशका सुन्दर पर्यटकीय क्षेत्रमध्येको एउटा पर्यटकीय क्षेत्र हो अछाम जिल्लाको 12 बन्ड 18 खण्डका नामले परिचित रामारोसन। हाल केही दिनदेखि 65 देशका करिब 898 जना विदेशी पर्यटकहरू रामारोसन भ्रमणमा रहेका छन्। स्थानीयवासी विदेशी पर्यटकको आगमनले हर्षित भएका छन्, तर सो क्षेत्रमा सडक, आवास, बिजुली बत्ती, खानेपानी जस्ता भौतिक संरचनाको सुविधा छैन। कठिन यात्रा गरेर पर्यटकहरू रामारोसन भित्रिएका छन्। रामारोसन पर्यटकीय क्षेत्रको भौतिक र पर्यटन पूर्वाधार विकासका लागि बजेटको व्यवस्था मिलाउन सम्बन्धित निकायको ध्यान पुगोस्। सभामुखज्यू मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री प्रकाश मान सिंह। सभामुख महोदय, यो जुन हमासको आक्रमणबाट यो चाहिँ आक्रमण परि निधन भएका नेपालीहरूको आत्माको चाहिँ चिर शान्तिको चाहिँ कामना गर्दछु र परिवारजनहरूप्रति संवेदना प्रकट गर्न चाहन्छु। नेपाल सरकारले जुन अग्रसरता देखाएर परराष्ट्र मन्त्रीलाई नि फेरि चाहिँ त्यहाँसम्म चाहिँ पुर्याएर सबैले चाहिँ फिर्ता ल्याउने र चाहिँ सबहरूको चाहिँ वापस ल्याउने कार्यमा चाहिँ लागेकोमा त्यसको सराहना गर्दै र फेरि पनि यो चाडपर्वको यो चाहिँ समय भएको कारणले गर्दाखेरि यो बजार भावको यो चाहिँ जुन नियन्त्रण हुनुपर्ने र चाहिँ उपलब्ध हुनुपर्ने सामग्रीहरूको अभावलाई चाहिँ सरकारले चाहिँ ध्यान दियोस् भन्ने म माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री प्रतिमा गौतम। सम्मानीय सभामुख महोदय, महान चाड दसैँ तिहार छठ नजिकै गर्दा उपत्यकाबाट बाहिर घर फर्किने यात्रुहरू बाहिरिँदैछन्। गत साल पनि 25 लाख यात्रुहरू बाहिरिएको थिए भने यो साल पनि 25 देखि 30 लाख यात्रु बाहिरिने क्रममा छन्। नागरिकलाई यात्रा गर्दा बिचौलियाबाट ठगिने, महँगो भाडादार तिर्न पर्ने, सुरक्षित यात्राको कठिनाई, बाटोमा स्वस्थकर खानाको अभाव हुँदा यस्ता समस्याहरूका बारेमा सरकारले गम्भीरतापूर्वक हेरोस् भन्दै अहिले बजारमा भाउ अत्यन्तै महँगी बढेको छ। सरकारले सुपथ मूल्यको पसलहरू ठाउँ ठाउँमा राख्ने भनिएको पसलहरूमा पनि बढ्दो चापका कारणले कमजोर व्यवस्थापनले गर्दा उपभोक्ताहरू मारमा परेका छन्। त्यसकारणले सरकारले सहज ढङ्गबाट कालो बजारीहरूलाई नियन्त्रण गरी महँगीलाई नियन्त्रण गर्नुपर्छ। होइन भने नेपालीहरूको लागि दसैँ दशाको रूपमा नआओस् भन्दै सरकारलाई सुरक्षित रूपमा माननीय सदस्य श्री प्रदीप पौडेल। सम्माननीय सभामुख महोदय, खास गरी यो महँगीका बारेमा जति नै कुरा गरे पनि सरकारले यसलाई नियन्त्रण गर्न सकेन। जनतामा खास आशा पनि छैन। घर जानका निम्ति गाडी चढेर घर जाँदा बाटोमा परेका खाल्डाहरू पनि पुरिएनन्। यो पछिल्लो समय ठगीको नयाँ धन्दा सुरुवात भएको छ। टिकटक, फेसबुक, इन्स्टाग्राम लगायत सामाजिक सञ्जालमा सामानको विज्ञापन गर्ने, सामान किन भन्ने, त्यसपछि सामान किन्नका निम्ति पैसा अनलाइनको माध्यमबाट भुक्तानी गरेपछि सामान पनि प्राप्त नहुने, त्यो एकाउन्ट पनि बन्द हुने, यो खालको प्रविधि प्रयोग गरेर ठगी धन्दा सुरु भएको छ। सरकारले तत्काल सम्बन्धित निकायलाई सक्रिय बनाएर यो चाहिँ प्रविधिको माध्यमबाट गरिने ठगीलाई अन्त्य गरोस् र त्यस्तो ठगी गर्नेलाई सख्त कारबाही गरोस्। धन्यवाद। माननीय सदस्य श्री प्रेमबहादुर महर्जन। सम्माननीय सभामुख महोदय, हालै इजरायलमा ज्यान गुमाउने नेपाली विद्यार्थीहरूप्रति हार्दिक श्रद्धाञ्जली र उहाँहरूको परिवारजनमा समवेदना व्यक्त गर्न चाहन्छु। नेपालीहरूको महान चाड
विजयादशमीको अवसर नजिकै जाँदा महँगी र अभावलाई हटाउन सरकारले अनुगमन र सुलभ खाद्यान्नको व्यवस्था अप्ठ्यारोमा परेका जनतालाई सहयोग पुर्याउन आग्रह गर्दछौँ। साथै दसैँ मनाउन घर जाने सम्पूर्ण यात्रुहरूलाई तथा सुलभ टिकटको समेत व्यवस्था र यातायातको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद। माननीय सदस्य श्री बलराम अधिकारी। सभामुख महोदय, स्थानीय तहका कर्मचारीहरू काठमाडौँमा आन्दोलित छन्। स्थानीय तह ठप्प छ। स्थानीय तहका यो चाडपर्वको अवसरमा स्थानीय तहमा हुनुपर्ने कामहरू भइरहेको अवस्था छैन। म एउटा उदाहरण दिन चाहन्छु। मायादेवी गाउँपालिका, कपिलवस्तुको मायादेवी गाउँपालिकामा यो त आएन, आयो। सभामुख महोदय, स्थानीय तहका कर्मचारीहरू आन्दोलनमा उत्रिरहेका अवस्था छ। स्थानीय तहका कामहरू ठप्प छन्। अहिले स्थानीय तहमा के गर्ने, कसरी व्यवस्था मिलाउने सरकारलाई चासोको विषय छैन। कपिलवस्तुको मायादेवी गाउँपालिकामा गत 1 वर्षदेखि यो पशु स्वास्थ्यका कर्मचारीले स्थानीय तह सञ्चालन गरिरहेका थिए। अहिले त्यो पनि रोक्का छ, खाता रोक्का छ। चाडपर्वको बेलामा कर्मचारीले तलब खाने अवस्था छैन। सबै काम ठप्प भएको छ। कर्मचारी पठायो जाँदैनन्, पठाए हाजिर हुँदैन। यस्तो अवस्था छ। यो समस्या त्यहाँ मात्र होइन, कैयौँ पालिकामा छ। यसको समाधान गर्न सरकारले किन ठोस पाइला चाल्दैन? यदि सरकारले माथिबाट चाल्दैन भने यो सबै अधिकार स्थानीय तहलाई दिएर त्यही। माननीय सदस्य श्री वासुदेव घिमिरे। सम्माननीय सभामुख महोदय, रूपन्देहीको देवदह, मणिग्राम, सूर्यपुरा हुँदै गौतम बुद्धको जन्मस्थल लुम्बिनी समेतलाई जोड्ने बौद्ध परिक्रमा पथ र पूर्व पश्चिम राजमार्गको रामापुर, सूर्यपुरा, लुम्बिनी हुँदै भारतको कक्रावा सीमा नाका जोड्ने सडक नियमित मर्मत समार नहुँदा जीर्ण बन्दै गएका छन्। सरकारले करोडौँ रकम खर्च गरेर बनाइएका यी सडक सानो रकम खर्चिएर मर्मत समार नगरिँदा एकातिर सर्वसाधारणलाई आवत जावत गर्न कठिनाइ भइरहेको छ भने अर्कोतर्फ दिन प्रतिदिन सडकको अवस्था बिग्रिँदै गएको छ। निर्माण सम्पन्न भएको गौतम बुद्ध परिक्रमा पथ तथा स्तरोन्नतिको पर्खाइमा रहेको रामापुर कक्रावा सडक अहिले व्यवहारिसी जस्तै छ। यी सडक कुनै सरकारको मातहतमा छैनन्। यसर्थ दैनिक हजारौँ जनताको आवाजावत हुने र पर्यटकीय महत्त्व समेत राख्ने यी 2 सडकलाई सङ्घीय सरकार मातहत राखी बौद्ध परिक्रमा पथलाई मर्मत समार तथा रामापुर कक्रावा सडकलाई स्तरोन्नतिको काम अगाडि बढाउन सम्मान्य सभाको मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री विनिता कठायत। सम्माननीय सभामुख महोदय, करिब 4 महिना अगाडि नेपालका प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहालले भारत भ्रमणको क्रममा नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुवारालाई भारतीय भूभागसँग साटेर सीमा विवाद हल गर्न सकिने भन्ने जस्तो विवादास्पद टिप्पणी सार्वजनिक गर्नुभएको थियो। त्यतिकैमा भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदी आज बिहानै उत्तराखण्ड राज्यका मुख्यमन्त्री पुष्कर सिंह धामीका साथमा कालापानी क्षेत्रको भ्रमणका लागि पुगेको खबर प्राप्त भएको छ। यता स्याल कराउनु, गाउँबाट कुखुरा हराउनु भने जस्तो अचानक बिना कुनै जानकारी यस्तो भ्रमण केका लागि हुँदैछ? नेपाली भूभागमा बिना कुनै औपचारिक जानकारी यस प्रकारको भ्रमणलाई के भनेर बुझ्ने? यस भ्रमण के कति कारणले भएको हो भन्ने पत्ता लगाउन हाम्रो परराष्ट्र मन्त्रालयलाई कति समय लाग्ने हो? माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहे। धन्यवाद। मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ।